स्टालिन मिलनसार जो भन्नुहुन्छ कि इनफ इज इनफ र जो विश्वकालीन व्यक्तित्व अञ्जना साई म्यामलाई पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु. असाधारण महँगी सार्थक प्रश्नहरू हुन्. अहिले हामी काठमाडौँ क्षेत्र नम्बर एकको शान्तिनगरमा छौँ. अहिले अहिले हाम्रो यो चुनावी सभा चलिरहेको छ, स्वतन्त्र राजनीति शक्ति समूहको चलिरहेको छ. त्यस पार्टीको तर्फबाट प्रतिनिधि सभा उम्मेदवार हुनुहुन्छ रमेश खरेल. चुनावी गतिविधि र उहरू प्रचार प्रसार अभियानहरू कसरी चलाइरहनु? अब हामी अहिले घर दैलोहरू दोस्रो चरणको घर दैलोहरू सिद्धा आयौँ. हामी सबै प्रत्येक दाजुभाइ दिदीबहिनीहरू सबै घरमा त हामी पुग्न सकेनौँ, तर जति सकिन्छ भ्याइन्जेलसम्म हामी गयौँ र उहाँहरूलाई भेटघाट गऱ्यौँ, उहाँहरूको कुराहरू सुन्यौँ, हाम्रा कुराहरू पनि राख्यौँ, हामीले के गर्छौँ भन्ने कुराहरू पनि राख्यौँ र उहाँहरूको गुनासोहरू पनि सुन्यौँ. अहिले त्यही भइरहेको छ र उहाँहरूलाई हामीले भन्यौँ हामी पनि एउटा क्यान्डिडेट हौँ, हजुरहरूले राम्रोसँग छानिदिनुहोस्, असल मान्छेलाई भोट दिनुहोस् भनेर हिँडिरहेका छौँ. अनि त्यहाँ घर दैलोमा जानुभयो, मतदातालाई भेट्नुभयो, समस्या चाहिँ के रहेछन् यो क्षेत्र? समस्याको डङ्गुर छ, 33 वर्षदेखिको समस्या डङ्गुर थपिँदै थपिँदै थपिँदैछ. सबभन्दा ठुलो समस्या खाने पानीको समस्या छ. बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ. खाने पानी देशभरि पानी बगेर मित्र राष्ट्र भारतमा बगिरहेको छ, तर यहाँ हामी कोकाकुल भएर बस्नु परेको छ. यो सबै किन भन्दाखेरि पानीको नाममा, मेलम्चीको नाममा अथवा कुनै बोरिङको नाममा व्यापक भ्रष्टाचार, व्यापक बेमानी, त्यसले गर्दाखेरि हामीले अहिले 23 वर्ष भइसक्यो मेलम्ची, 24 वर्ष भइसक्यो खान पाएको छ. सबभन्दा ठुलो प्रब्लम यतै छ, बाटो ठेक्का दिइन्छ, ठेक्दारसँग चाहिँ पैसा खान्छन्, काम 5 वर्षसम्म हुँदैन, धुलो उडिरहेछ. नेपाली दाजुभाइ दिदीबहिनी त धेरै सहनशील रहन्छन्. बाटोघाटोको समस्या, फोहोरको समस्या, स्कुलहरू, गभर्मेन्ट स्कुलहरू राम्रो नभएको, हस्पिटलहरू राम्रो नभएका, यी यावत समस्याहरू, त्यो इन्टर्नल समस्या एउटा भयो. र क्षेत्र नम्बर एकका मान्छेहरूले अझ बृहत् सोच उहाँहरूको के छ भन्दाखेरि, यो मात्र होइन, हामी क्षेत्र नम्बर एकलाई मात्र हेर्दैनौँ, हामी देशलाई हेर्छौँ, विदेशलाई हेर्छौँ, हामीमा त्यो एक्सपोजर छ, हामीमा त्यो अनुभव छ, हामीमा त्यो हैसियत छ, त्यसमा पनि यो सरकारहरू 46 सालदेखिको आका सरकारहरू चुके भनेर व्यापक गुनासो हामीहरूलाई त गाली गर्नुहुन्छ. तपाईँहरू पनि त्यही जोगी त होला नि, कान चिरेको जोगी भनेर व्यापक हामी गाली खान्छौँ. तर एउटा सांसद यहाँबाट निर्वाचित हुँदैमा यति ठुलो समस्या, यति ठुलो भ्रष्टाचार, यति ठुलो अनियमिततालाई के सफा गर्न सक्ने सम्भावना छ त? धेरै सम्भावना छ. कसले अनि स्टार्ट गर्ने? तपाईँ उहाँहरूलाई सधैँ लाइसेन्स दिइरहने, बदमासी गर्न इन्टरभिन गर्नु परेन, उहाँ गएर आवाज बुलन्द गर्नु परेन, उहाँहरूलाई नि सुधार्नु परेन. उहाँहरू त सुध्रिने अवस्थै छैन, कुनै पनि कष्टमा सुध्रिनु, यस्तो दलदलमा फस्नु भएको छ, उहाँहरूबाट केही आशै नगरे हुन्छ. 46 सालदेखिको घोषणापत्र मात्र हेरौँ न, उहाँहरूको प्रतिबद्धता हेरौँ न कस्तो छ. तर तपाईँ लामो समय प्रहरी सेवामा रहेर पनि गर्न सक्ने एउटा भूमिकामा हुनुहुन्थ्यो, अब चाहिँ यसबाट चाहिँ हुन्छ भने चाहिँ कसरी जनताले? म अप्टिमिस्ट छु, म हिजो जे बोलेँ त्यही गरेँ, अब पनि जे बोल्छु त्यही गर्छु, गर्न सकिनँ भने आउँछु, मैले गर्न सकिनँ दाजुभाइ भनेर म उहाँहरूलाई जानकारी गराउँछु. जे बोल्छु, मेरो इतिहास हेर्नु होला, म ढाड्दिनँ, म फटा होइन. 33 वर्षसम्म देशलाई फटाइ गरेँ, म त्यस्तो फटा होइन. Thank you.